त अब सुरु गरौँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीच के फरक छ। त मलाई लाग्छ तपाईहरुको धेरैजना मान्छेहरुलाई यो शब्दहरु नयाँ लागिरहेको होला। तपाईहरुले नझुक्ने होला कि इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट के हो। यो तीनवटा कुरा फरक फरक चीज हो। तपाईहरुले एक समान गरेर यो परिचय नदिनु होला। झुकिएर एकको कुरा अर्कोमा नलेख्दिनु होला। त्यही भएर आज म तपाईहरुलाई इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीच के कस्ता फरकहरु रहेका छन् ध्यान दिनु है। पब्लिक नेटलाई इन्टरनेट भनेको एउटा पब्लिक नेटवर्क हो, पब्लिक नेट हो र यसलाई सर्वसाधारणहरूले जो कोहीले पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई यसरी बुझ्नुपर्छ। इन्टरनेट भन्नाले टिसिपी र आईपी को माध्यमबाट जोडेर बनाइएको एउटा ग्लोबल सिस्टम को पब्लिक नेटलाई इन्टरनेट भनिन्छ। अब बुझौं इन्ट्रानेट के हो। इन्ट्रानेट भन्नाले कुनै एउटा निश्चित संगठनहरूले आफ्ना कर्मचारी तथा आफ्ना सदस्यहरूलाई सूचना आदान प्रदान गर्नका लागि प्रयोग गरिने एउटा प्राइभेट नेटवर्कलाई, प्राइभेट नेटलाई इन्ट्रानेट भनी बुझ्नु पर्दछ। र अब एक्स्ट्रानेट भन्नाले कुनै दुईवटा संगठनहरूले एक आपसमा सञ्चार गर्नका लागि प्रयोग गरिने प्राइभेट नेटवर्कलाई एक्स्ट्रानेट भनी बुझ्नुपर्छ। यो तीनवटैको फरक बुझाउनको लागि म पहिला एउटा चित्र बुझाउन चाहे तपाईहरुलाई र त्यसपछि तपाईहरुले आफै क्लियर हुनुहुन्छ कि इन्टरनेट के हो, इन्ट्रानेट के हो र एक्स्ट्रानेट के हो। त हेरौँ है, लुक एट द बोर्ड एन्ड देन त्यसपछि बुझौँला। इन्टरनेट भनेको एउटा पब्लिक नेट हो जसलाई सर्वसाधारणहरूले प्रयोग गर्न सकिन्छ र एक्स्ट्रानेट भन्नाले दुईवटा संगठनहरूले एक आपसमा सूचना आदान प्रदान गर्नका लागि प्रयोग गरिएको यो एक प्रकारको प्राइभेट नेटवर्क हो जसलाई सूचना आदान प्रदान गर्नका लागि एउटा अथोराइजेड आइडी लिनुपर्छ र त्यसपछि एक संगठनले अर्को संगठनसँग सूचना कम्युनिकेट गर्न सकिन्छ। र इन्ट्रानेट भन्नाले कुनै एउटा संगठनमा भएका सिस्टमहरु वा एउटा संगठनका कर्मचारीहरुसँग वा सदस्यहरुसँग कम्युनिकेट गर्नका लागि प्रयोग गरिएको एउटा प्राइभेट नेटवर्कलाई इन्ट्रानेट भनी बुझ्नु पर्दछ। र यसलाई पनि प्रयोग गर्नका लागि छुट्टै अथोराइजेड आइडी लिनुपर्छ जसको लागि इमेल आइडी को आवश्यकता पर्छ। त्यसपछि मात्र यो इन्ट्रानेट प्रयोग गर्न सकिने भएका हुनाले यो अहिले सब नेट भन्दा बढी प्राइभेट तथा सेफ नेटवर्क भनेर बुझ्नु पर्दछ। त यसरी छुट्याउन सक्नुहुन्छ तपाईहरुले इन्टरनेट भनेको के हो, इन्ट्रानेट भनेको के हो र एक्स्ट्रानेट भनेको के हो। एकचोटी फेरि बुझौँ क्या। इन्टरनेट भन्नाले सर्वसाधारणहरूले कोही पनि प्रयोग गर्न सक्ने नेटलाई इन्टरनेट भनिन्छ। एक्स्ट्रानेट भनेको दुई संगठनहरूले एक आपसमा सूचना आदान प्रदान गर्नका लागि प्रयोग गर्ने नेटवर्कलाई एक्स्ट्रानेट भनिन्छ। र इन्ट्रानेट भनेको कुनै एउटा संगठनले आफ्नो कर्मचारी वा आफ्नो सदस्यहरुसँग सूचना आदान प्रदान गर्नका लागि प्रयोग गर्ने नेटवर्कलाई इन्ट्रानेट भनी बुझ्नु पर्दछ। अब जाम यी तीनवटै नेटहरु बीच के कस्ता फरक छन् त्यो कुरा लेखौं र बुझ्ने प्रयास गरौँ। यदि तपाईहरुको क्वेशनमा इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीच के कस्ता फरकहरु छन् आइदियो भने तपाईहरुले यसरी फर्मेट कोरेर पहिलो फर्मेट आधार लेखिदिने के को आधारमा तपाईहरुले यो तीनवटालाई छुट्याउँदै हुनुहुन्छ र त्यसपछि पहिलो इन्टरनेटको आधार यसमा लेख्ने, इन्ट्रानेटको आधार यसमा लेख्ने र एक्स्ट्रानेट यसमा लेख्ने। त मलाई लाग्दैन कि लगभग संस्थामा यो तीनवटाको फरक सोध्न सकिन्छ, कहिलेकाहीँ दुईवटा पनि सोध्न सकिन्छ। त म तपाईहरुलाई फुल्ली तयारी गराइदिनका लागि
यो तीनवटैको छुट्टा छुट्टै के कस्ता फरकहरू छन् लेखाएर तपाईहरुलाई बुझाउन चाहे। त यो इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको पहिलो फरकको आधार छन् प्रकृति। यो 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 कोलममा लेख्नुस् त इन्टरनेट पब्लिक प्रकृतिको नेटवर्क हो। यसमा लेख्नुस् त इन्टरनेटमा यो नेट प्राइभेट प्रकृतिको नेटवर्क हो। एक्स्ट्रानेट प्राइभेट र पब्लिक दुवै प्रकृतिको नेटवर्क हो। त पहिला बुझौँ यसमा फरक आधार लेख्दा इन्टरनेटको कोही मालिक हुँदैन, इन्ट्रानेटको कुनै एउटा संगठन मालिक हुन्छ, एक्स्ट्रानेटको एक वा दुईवटा संगठनहरू मालिक हुने गर्दछ। अर्को फरकको आधारमा लेख्नुस् त सूचनाको प्रवाह। यसमा लेख्नुस् त इन्टरनेटले विश्वको जुनसुकै ठाउँमा सूचना प्रवाह गर्न सकिन्छ। यसमा लेख्नुस् त इन्टरनेटले कुनै एक संगठनभित्र मात्र सूचना प्रवाह गर्ने गरिन्छ। यसमा लेख्नुस् त एक्स्ट्रानेटले दुई संगठनहरू बीच सूचना प्रवाह गरिरहेका हुन्छ। अर्को फरकको आधारमा छ प्रयोगकर्ताहरू। इन्टरनेटको प्रयोगकर्ता असीमित हुन्छ, इन्टरनेटको प्रयोगकर्ता एक संगठन हुन्छ। एक्स्ट्रानेटको प्रयोगकर्ता इन्ट्रानेट भन्दा अलि बढी र इन्टरनेट भन्दा कम हुन्छ। अर्को फरकको आधारमा लेख्नु सुरक्षा। सुरक्षा भन्नाले संगठनमा रहेका सूचनाहरू के कति सुरक्षित छन् त इन्टरनेटमा। यसमा लेख्नुस् त इन्टरनेट मार्फतबाट सूचना अलिक कम सुरक्षित हुन्छ। सबैभन्दा बढी यसमा इन्ट्रानेटमा लेख्नुस् त सबैभन्दा बढी सूचना इन्ट्रानेट माध्यमबाट सुरक्षित हुन्छ। एक्स्ट्रानेट माध्यमबाट एक्स्ट्रानेटमा लेख्नुहोस् यो माध्यमबाट सूचना इन्टरनेट भन्दा अलि बढी सुरक्षित हुन्छ। अर्कोमा लेख्नु प्रविधि प्रयोग। अर्को फरक आधार लेख्नु प्रविधि प्रयोग। यसमा वेन प्रयोग हुन्छ, यसमा लेन प्रयोग हुन्छ, यसमा मेन प्रयोग हुन्छ। ध्यान दिनु, फरकको अर्को आधार छन् कुन प्रविधि नेटमा प्रयोग हुन्छ त इन्टरनेटमा वाइड एरिया नेटवर्क प्रयोग हुन्छ, यसमा लोकल एरिया नेटवर्क प्रयोग हुन्छ, यसमा मेट्रोपोलिटन एरिया नेटवर्कको प्रविधि प्रयोग हुन्छ। अर्को बुदामा लेख्नु सूचना सुरक्षा प्रविधि प्रयोग। यसमा केही सुरक्षा प्रविधि प्रयोग भएका हुँदैन। यसमा इन्ट्रानेटमा फायरवल प्रयोग भएका हुन्छन् भने एक्स्ट्रानेटमा VPN प्रयोग भएका हुन्छन्। त तपाईहरुको क्वेशनमा यदि आयो कि इन्टरनेट एक्स्ट्रानेट बीच के फरक छ भने तपाईहरुले यो फरकको आधारहरू छुट्याएर लेख्न सक्नुहुन्छ।